श्री हरि जय धरणी जय बराहा। धर्म संस्कार संस्कृतिसँग सम्बन्धित भएका विविध विषयहरूको बारेमा जानकारी गराउने क्रममा आज हामी एउटा फरक प्रसङ्गमा यहाँ उपस्थित भएका छौँ। धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाममा यही 2081 साल पौष महिनाको 21 र 22 गते गरिने भगवानको कल्याण उत्सव धरणीधर विवाह महोत्सव कति सान्दर्भिक छ। यो उत्सव गर्नुको पछाडिको कारण के हो, शास्त्रसम्म छैन यस्ता उत्सवहरू किन गरिन्छ भनेर भगवानका उत्सवहरूको बारेमा जानकार र विशेष गरेर धर्म संस्कार संस्कृतिका अनेक अप्ठ्यारा गाँठाहरूलाई खोल्न सक्ने विशिष्ट विद्वान नेपाल संस्कृत विश्वविद्यालयका उप प्राध्यापक आचार्य रामानुज नेपालज्यूसँग हामी धरणीधर विवाह उत्सवको बारेमा केही चर्चा परिचर्चा गर्दैछौँ। सुनेर लाभ लिनुहुनेछ, सबैले आफ्नो आफ्नो संसाधनको माध्यमबाट सेयर गर्नुहुनेछ। केही त्यस्ता जिज्ञासाहरू भए कमेन्ट पनि गर्न सक्नुहुन्छ र नभुल्नुहोला, तपाईँले आफ्नो संसाधनबाट एउटा सेयर गरिदिँदाखेरि धरणीधर विवाह उत्सवको सान्दर्भिकताको बारेमा तपाईँसँग जोडेका हजारौँ मान्छेहरूले पनि जानकारी पाउनुहुन्छ, त्यो पुण्य पनि तपाईँले पाउनुहुनेछ। स्वामीजी नमो नमः। जय श्रीमन्नारायण। भगवानको कल्याण उत्सव वा विवाह उत्सव भनेको के हो, यो कसरी गरिन्छ, यसबारे जानकारी पाउन सक्थ्यौँ कि? अत्यन्त सुन्दर जिज्ञासा गर्नुभयो हजुरले, धेरै धन्यवाद। जसरी हामी संसारमा आएका प्राणीहरूको त्यसमा पनि मनुष्यको खास गरी शास्त्र विधानले विवाह सम्पन्न हुन्छ, प्रकृतिको जो नियम हो तदनुसार सबै प्राणीहरूको पनि विवाह सम्पन्न हुन्छ, विवाहको विधान हुन्छ। यी विवाह धेरै प्रकारका शास्त्रले चर्चा गरेका छन्, ब्राह्म आर्ष आदि गरेका 8 प्रकारका। त्यसमध्ये मनुष्यले गर्ने विवाह द्वि जातिले गर्ने जो विवाह हो त्यो ब्राह्म विधिको विवाह हो, भगवानको पनि विवाह हुने गर्दछ। भगवानका अनेक स्वरूप हुन्छन्, पर व्यूह विभव अन्तर्यामी र अर्चा। त्यसमध्ये अर्चा स्वरूप जो मूर्तिमा भगवान प्रतिष्ठित भएर रहनुहुन्छ, जहाँ शास्त्र विधानले भगवानको प्राण आधान गरिएको हुन्छ, त्यहाँ आफ्नी शक्तिसँग लक्ष्मीजीसँग भगवानको विवाह सम्पन्न गरिन्छ। मासोत्सव, पक्षोत्सव, ब्रह्मोत्सव, नित्योत्सव, पवित्रोत्सव आदि गरेका उत्सवको विधान शास्त्रले गर्नुभएको छ। त्यो उत्सवका समयमा भगवानको लक्ष्मीजीका साथ विवाह हुने, भगवान नारायण स्वरूपमा हुँदा भगवती लक्ष्मीजी लक्ष्मीजीकै स्वरूपमा, भगवान राम स्वरूपमा आउँदा लक्ष्मीजी सीताजीका रूपमा, भगवान कृष्ण स्वरूपमा रहँदा राधाजी अथवा रुक्मिणीजीका रूपमा, यसरी भगवानको विवाह सम्पन्न हुन्छ। त्यसै गरी रङ्गनाथ स्वरूपमा गोदाजीका साथमा, वेङ्कटेश स्वरूपमा पद्मावती लक्ष्मीजीका साथमा, भगवान बराह बनेर आउँदा साक्षात भूदेवीका साथमा, यसरी विवाह सम्पन्न गराउँछन् शास्त्रहरूले। भगवानको विवाहलाई विवाह नभनेर कल्याण महोत्सव बताइन्छ। भागवतमा पनि जब भगवानको कृष्ण अवतारमा रुक्मिणीजीका साथ विवाह सम्पन्न भयो, सुखदेव स्वामीजीले बताउनुहुन्छ, द्वारकायाम अभूद राजन महामोदः पुरौकशाम रुक्मिण्या रमयोपेतम दृष्ट्वा कृष्णं श्रियः पतिं भनेर। महामोदः, आमोदः भनेको उत्सवको पर्याय हो, कल्याण उत्सव, मङ्गल उत्सव, यसरी भगवानको विवाहलाई पुराणकारहरूले पनि बताउनु भएको छ। त्यसकारणले साक्षात नित्य परब्रह्म परमात्माको विवाह नित्य शक्तिसँग सम्पन्न हुँदा भगवान् र लक्ष्मीजीको विवाहलाई विवाह उत्सव नभनेर कल्याण महोत्सव भन्न उपयुक्त हुन्छ। तर हामीले जनभाषामा कल्याण उत्सव भनेको के हो सबैले बुझ्न सक्दैन, यस कारणले यसलाई भगवान् र लक्ष्मीजीको अथवा भगवान् र सीताजीको अथवा भगवान् र राधाजीको कल्याण उत्सवका ठाउँमा विवाह उत्सव भनेर बुझ्दा हुन्छ। खास गरी भगवानका दिव्य देशहरूमा जो स्वयं व्यक्त
पृथ्वी का वैकुण्ठहरू हुनुहुन्छ। तत्तत् स्थलमा धनुर्मास जसलाई हामीले पौष मास भनेर जान्दछौँ उस समयमा विशेष गरिकन कल्याण महोत्सव सम्पन्न गर्ने शास्त्रीय र शिष्टाचार परम्परा देखिन्छ। अनि स्वामीजी यो धनुर्मास भनेको चाहिँ के हो? हजुर, सूर्य धनु राशिमा प्रवेश गर्नुहुन्छ जुन महिनामा त्यो महिनालाई धनुर्मास भनिन्छ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक अनि धन। हाम्रा हिसाबले द्वादश मासको गणना गर्दा पुष महिना धनुर्मासमा पर्दछ। राशि अनुसार मासको गणना हुन्छ ज्योतिष शास्त्र अनुसार। त्यसकारणले पुषमा भगवती भूदेवीको तुलसी वाटिकाबाट गोदाम्बाजीका रूपले अवतार भएको समय र उहाँले गोपकन्याहरूले जसरी भगवान् श्रीकृष्णलाई पति पाऊँ भनेर एक महिनासम्म कात्यायनी देवीको व्रत गर्नुभयो र पछि भगवान्लाई प्राप्त गर्नुभयो उहाँहरूले, त्यो कथा बाल्यावस्थामै सुन्नुभएको थियो आफ्ना पिताजीबाट। त्यसबाट प्रभावित भएर एक महिनासम्म भगवान् श्री रङ्गनाथलाई पति पाऊँ भनेर उहाँले धनुर्मास व्रतमा आफूलाई समाहित गर्नुभयो। त्यही व्रतका प्रभावले गोदाम्माजीले साक्षात भूदेवीले साक्षात जगदीश्वर श्री रङ्गनाथ प्रभुलाई पतिका रूपले प्राप्त गरेको महिना हो यो धनुर्मास। भाषा भनेको जनबोलीमा आधारित हुनुपर्छ। त्यो समाजले तत्कालका व्यक्तिहरूले जसरी बुझाउँदा बुझ्छन्, विषय फरक पर्नु हुँदैन। शब्दलाई जसरी प्रयोग गर्दाखेरि त्यो विषय बुझिन्छ, त्यो प्रयोग गर्न सकिन्छ। विवाह भन्दा अनुचित हुँदैन, तर विवाह प्राय हामी लौकिक मनुष्यहरूको विवाहमा रूढ भएको शब्द भएको हुनाले कल्याण महोत्सव भनेर परमात्माको विवाहलाई जान्नु राम्रो हुन्छ। तर सर्वसाधारणलाई बुझाउनका लागि हामीले विवाह महोत्सव नै भन्नुपर्छ, यसमा कुनै अनर्थ हुँदैन। अनि गुरुदेव, पुषमा विवाह गर्न मिल्छ र लौकिक परम्परामा त पुषमा विवाह हुँदैन? अत्यन्तै सुन्दर प्रश्न गर्नुभयो हजुरले। यो प्रश्न गर्नु आवश्यक नै थियो। हामीले बुझ्नु पर्दछ हामी को हौँ र परमात्मा को हो। हामी कथा सुन्छौँ श्रीमद् भागवतजीको, गोपिनीहरू सारा देवताका अवतार रूप हुनुहुन्थ्यो, ऋषिहरूका अवतार हुनुहुन्थ्यो, साक्षात आदि नारायण नै श्रीकृष्ण भनेर आउनुभएको। त्यस्ता देवताहरूले भगवान् नारायणका साथमा त्यो रासद्वारा ब्रह्मानन्दको अनुभव गर्नुभएको हो। यो कोही स्त्री पुरुष क्रीडा होइन भनेर सुखदेव स्वामीजीले समाधान दिनुभएको छ, हामी गुरुजनहरूका मुखबाट पनि सुन्छौँ। अब यहाँ कुरा के हो भने, जो ब्रह्म हो, जो नित्य हो, त्यस्ता परब्रह्मको जो उत्सव हो, लीला हो, तपाईँ हाम्रा यो जो चिन्तन, त्यो चिन्तनको सीमाबाट धेरै माथिको कुरा हो। बडे बडे ब्रह्मर्षिहरू, बडे बडे ऋषिहरू, महान तपस्वी योगीहरू, उहाँहरूले पनि पार पाउन नसकेको विषय हो यो। भगवान् साक्षात नित्य हुनुहुन्छ। भगवान्को शरीर हाम्रो जस्तो शरीर होइन, भगवान्मा कुनै प्रकारको विकार छैन। त्यसैले दिव्य मङ्गल विग्रह विशिष्ट भनेर परमात्मालाई बताइन्छ। हाम्रा जस्ता गुण नभएको हुनाले निर्गुण, हाम्रो जस्तो आकार नभएको हुनाले निराकार। भगवान्मा अनेक कल्याण गुण छन्। भगवान्को आकार पनि दिव्य मङ्गल विग्रह हो, कहिले नाश नहुने। त्यस्ता परब्रह्म र उहाँकै शक्ति स्वरूपा साक्षात लक्ष्मीजी जो नित्य हुनुहुन्छ, उहाँहरू अर्चा स्वरूपले अहिले यस धरामा अवतीर्ण हुनुभएको छ, हामी जस्ताको सेवा लिइरहनु भएको छ, हामीलाई कृपा गरिरहनु भएको छ। चाहे राम बनेर आउनुहोस् भगवान्, चाहे कृष्ण बनेर आउनुहोस्, चाहे बराह बनेर आउनुहोस्, चाहे नृसिंह बनेर आउनुहोस्, वामन बनेर आउनुहोस्, हेर्दाखेरि तत्तत् स्वरूपमा देखिए तापनि भगवान्को विग्रह भनेको नित्य विग्रह हो, कहिले विकार नहुने विग्रह हो भगवान्को। हाम्रो जस्तो शरीर होइन परमात्माको। बराह भगवानकै कुरा गर्दा साक्षात् यज्ञ बराह,
भगवान का श्री विग्रह में संपूर्ण यज्ञ सामग्री सब साथ में थे त हामी कस्ता भगवान कस्तो त्यस्ता नित्य परमात्मा को नित्यानुपायिनी लक्ष्मीजी का साथ में होने विवाहलाई यो कोई मुहूर्त कोई काल कोई विशेष समय कुनै जुराएर त्यो गर्नुपर्ने भन्ने शास्त्र को परिधिले छुदैन। शास्त्र त शास्त्रै हुन्छ तर शास्त्रले के भन्नुभएको छ भने भगवान का यस्ता उत्सवहरू भगवानलाई समझेर गर्दाखेरि त्यही नै दिन हो त्यही नै लग्न हो। तदेव लग्नम सुदिनम तदेव ताराबलम चंद्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते तेन्द्रियुगम स्मरामि। भगवान्नी मंगल भगवान्नी मुहूर्त त्यसैले मंगलम भगवान विष्णु हो भनेर प्रारम्भ गरिन्छ। त्यस्ता मंगल स्वरूप परमात्माको विवाहको तुलना तपाईं र हामी जस्ता सांसारिक मनुष्यको जस्तो विवाहसँग गर्नु हुँदैन। भगवानको कल्याण महोत्सव हो। भगवान श्रीकृष्णले 16108 सँग विवाह गर्नुभयो। कुन कुन महिनामा गर्नुभयो कुन कुन तिथिमा गर्नुभयो कुन महिनालाई छोड्नुभयो होला यसको कोही सीमा छैन। भगवानले सबै महिनामा गर्नुभयो सबै अवस्थामा गर्नुभयो किनभने भगवान नित्य हुनुहुन्छ निर्विकारी हुनुहुन्छ भगवान। त्यसकारणले भगवानको यो उत्सव हो सधैँ गर्न मिल्छ। दिव्य देशहरूमा त प्रत्येक दिन भगवानको विवाह महोत्सव सम्पन्न गरिन्छ। भगवानको कल्याण महोत्सव चलि नै राखेको हुन्छ। त्यसकारणले हामी लौकिक मनुष्यको जस्तो गरिकन यो विवाहलाई भगवानको विवाहलाई यससँग तुलना गरेर यो महिनामा हुने र त्यो महिनामा नहुने भन्न मिल्दैन। उसै गरी भगवान दामोदरको विवाह तुलसीजीका साथमा गरिन्छ कार्तिक महिनामा गरिन्छ नि। तपाईँ हाम्रो विवाह त कार्तिक महिनामा गरिँदैन। तुलसी विवाह भनेर भगवानको विवाह सम्पन्न शास्त्रले गराइरहेका छन्। त्यसकारणले आगमादि शास्त्रहरूले धनुर्मास आदि गरेका त्यस्ता उत्सवमा त्यस्ता पर्वमा भगवानको ब्रह्मोत्सवमा नित्योत्सवमा विशेष उत्सवमा को यजमान खडा हुनुभयो भने विशेष समयमा भगवानको विवाह सम्पन्न भइरहेको हुन्छ। तिरुपति बालाजी भगवानको विवाह एकपटक नेपालमा पनि सम्पन्न भयो। भगवानका धेरै सेट विग्रहहरू विश्वभरि परिभ्रमण गरी गरी अनेक समयमा कल्याण उत्सव सम्पन्न भइरहेको छ। अहिले पनि जुनसुकै महिनामा जुनसुकै दिन जहाँ जहाँ भक्तहरू जुट्नुहुन्छ त्यहाँ त्यहाँ भगवानको नित्य कल्याण उत्सव सम्पन्न हुन्छ। हामी सारा जो सनातन धर्मावलम्बी छौँ हाम्रो आस्थाको मूल केन्द्र तिरुपति बालाजी त्यहाँ जाने भक्त भागवतहरूले श्रीरङ्गम जानुभएको छ कसैले त्यसै गरी श्री वृन्दावनमै पनि रङ्गजीमा पुग्नुभएको छ कोही भने अथवा तमिलनाडु प्रदेशमा आदि वराह भगवानको स्थान छ श्री मुष्णम नाम गरेको वराह भगवान नै हुनुहुन्छ त्यहाँ हो। त्यस्ता दिव्य देशहरूमा जो जो पुग्नु भएको छ उहाँहरूले यो सबै आफ्ना आँखाले देख्न सक्नुहुन्छ। शास्त्रले भगवानको उत्सवका लागि कुनै पाबन्दी तोक्नु भएको छैन। त्यसकारणले कल्याण महोत्सव उसमा झन् मजाले गर्न मिल्छ। यहाँ त लक्ष्मीजीको प्राकट्य भएको समय हो। साक्षात भूमिदेवी नै गोदामाजीका रूपले भूमिबाट प्रकट हुनुभएको समय भएको हुनाले भगवान वराह र साक्षात भूमिदेवीको विवाह त पुसमै गर्न उपयुक्त हुन्छ। यो शास्त्रसम्मत छ। यदि हामीसँग तुलना गर्ने विवाहका लागि भने त भगवान श्रीकृष्णका अनेक विवाह हुँदा कुन कुन महिनामा भएर कुन कुन महिनामा निषेध गरियो त्यसको पनि उत्तर हामीले दिनुपर्ने हुन्छ। कार्तिक महिनामा गरिने तुलसी विवाहको पनि उत्तर दिनुपर्ने हुन्छ। शास्त्रले सबै कुरालाई व्यवस्थित गर्नुभएको छ। यो उत्सव हो, यो साक्षात परब्रह्मको कल्याण महोत्सव हो। जुन दिन भक्तका हृदयमा गर्ने इच्छा हुन्छ त्यस दिन आनन्दसँग गर्न सकिन्छ। त्यसमा पनि श्री वराह भगवान भूमिदेवीका साथमा साक्षात भूमिदेवी नै लक्ष्मीजीका रूपले गोदाजीका रूपले प्रकट भएको यो पावन समयमा यो उत्सव गर्नु शास्त्रसम्मत छ, शिष्टाचारसम्मत छ र हामीले तत्तत् दिव्य देशमा गएर
त्यो उत्सवको अनुभव पनि गरिसकेका छौँ। त्यस कारणले यसमा हामीलाई कुनै शंका नै हुनु पर्दैन। अनि अन्त्यमा एउटा जिज्ञासा स्वामीजी, भगवानको विवाह उत्सवको दर्शन गर्नाले कस्तो फल मिल्छ? जीवन नै भगवानका उत्सव दर्शन गर्नका लागि मिलेको हो। हामी मनुष्यलाई भगवानकै दर्शन गर्नु जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः, भगवान गीतामा बताउनुहुन्छ। मेरो जन्म कर्म जसले जानेको छ, जसले सुनेको छ, त भगवानका कर्ममध्ये भगवानको यो उत्सव पनि एउटा भगवानलाई निमित्त बनाएर गरिएको कर्म हो। भगवानको दर्शन गर्नु, भगवानका उत्सवमा सहभागी हुनु, त्यस्ता अनादि अनन्त शाश्वत नित्य परब्रह्म परमात्माको विवाह, त्यस्तो अनादि जो शक्ति, नित्य शक्ति साक्षात लक्ष्मीजीका साथमा यो विवाह हेर्न पाउनु, यो यसमा सहभागी बन्न पाउनु, यो त ठुलै कृपा भगवानले हामीलाई गर्नुभएको हो। यसुसले धर्म अर्थ काम मोक्ष चार प्रकारका पुरुषार्थहरू हुन्छन्। व्यक्तिले चाहने फल भगवानका चार हात छन्। शङ्ख चक्र गदा पद्म लिनुभएको छ। यी चार हात चार प्रकारका पुरुषार्थ दिनका लागि, एक हातबाट धर्म, अर्को हातबाट अर्थ, अर्को हातबाट काम, अर्को हातबाट मोक्ष। व्यक्तिले जे जे चाहेको छ, जस्तो कामनाले भगवानको उत्सवमा सहभागी बन्ने हो, चाहे केही द्रव्य दिएर होस्, चाहे समय दिएर होस्, चाहे मन दिएर होस्, जहाँ जहाँ बसेको छ, शारीरिक अशक्तता छ भने तत्तत् स्थलबाट प्रविधिका माध्यमबाट भगवानको विवाह उत्सवको दर्शन गरिएको होस्। सबै प्रकारका भक्तलाई सबै प्रकारको फल जे उनीहरूले चाहेका छन् त्यो भगवानको उत्सव, त्यो उत्सवका बहाना भगवान प्रसन्न भएर दिनुहुन्छ। भगवान् नै चतुर्विध पुरुषार्थ प्रदाता हुनुहुन्छ। त्यस्ता भगवान् आदि वराहको विवाह हुँदैछ। धरणी साक्षात पृथ्वी, जसलाई वेदले भूदेवी भनेर बताउनु भएको छ शास्त्र विधान अनुसार, यहाँहरूको विवाह उत्सवमा सहभागी हुन पाउनु हामी सबैको ठुलो भाग्योदयको समय हो। त्यसकारणले हामी जहाँ जहाँ छौँ, जहाँ जहाँबाट सहभागी हुन सक्छौँ, जस्तो जस्तो प्रकारको सेवामा जुट्न सक्छौँ, हामी सबैले जुटेर यो उत्सवलाई अत्यन्तै भव्यताका साथ सम्पन्न पार्नुपर्नेछ। यसले भगवानको मुखोल्लास हुन्छ। भगवान प्रसन्न भइसकेपछि हाम्रा जीवनमा कुनै चिजको कमी नै रहँदैन नि, अनन्त फलको वर्षा भगवानले गर्नुहुन्छ। त्यस कारणले भगवान सर्वेश्वर र भूदेवीको विवाह उत्सवमा यहाँहरू सबैको सहभागिताका लागि प्रार्थना गरिन्छ। सबै प्रकारका मनोवाञ्छा भगवानले पुरा गर्नुहुन्छ, यसमा सन्देह छैन। स्वामीजीले जो आफ्नो अमूल्य समय भक्त भागवतहरूको लागि भनेर प्रदान गर्नुभयो, त्यसको लागि स्त्री चरणमा नमन गर्दछु। हजुर, हजुरलाई पनि धेरै धन्यवाद। प्रविधिका माध्यमले विश्वभरि रहनुभएका नेपाली भाषी भक्त भागवतहरूलाई कल्याण महोत्सवका विषयमा यत्किञ्चित जानकारी गराउने अवसर प्रदान गर्नुभयो। यो बाग पुष्प भगवान श्री वराह र धरणी माताका चरणमा अर्पण गर्दै यहाँ, यहाँको टिम र यो उत्सवमा सहभागी हुनुहुने सम्पूर्ण भक्त भागवत सबैलाई हार्दिक साधुवाद व्यक्त गर्दै आफ्ना वाणी पनि विश्राम गर्छु। जय श्रीमन्नारायण। सम्पूर्ण भगवत भक्तजनहरू, यो धनुर्मास उत्सव के हो, धरणीधर विवाह महोत्सव के हो, यसलाई कल्याण उत्सव पनि भनिन्छ, र यसको सान्दर्भिकता के हो, र वराह क्षेत्रमा भगवान वराह र भूदेवी धरणी माताको विवाह जो पौष 21 र 22 गते जो धरणीधर विवाह महोत्सव हुँदैछ, यसको निमन्त्रणा पनि हामी यहाँहरूलाई गर्दछौँ। र यहाँहरूले तत्सम्बन्धी विषयमा अन्य पनि केही जिज्ञासाहरू भए ती जिज्ञासाहरू हामीसँग राख्न सक्नुहुन्छ, र आफ्नो आफ्नो सामाजिक सञ्जाल मोबाइल आदिमा यो भिडियो आएपछि केही गर्न नसक्दा पनि धरणीधर विवाह उत्सवको प्रचार, जो भगवानको बारेमा प्रचार मात्रै गर्दा पनि ठुलो पुण्य हुन्छ, आफ्नो आफ्नो मोबाइलबाट एउटा सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो भने तपाईँसँग जोडिनुभएका हजारौँ हजार आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पनि
भगवान को यो पावन उत्सव को बारे में जानकारी पाउनुहुन्छ, तपाईले भगवान को उत्सव को प्रचार गरेको पुण्यफल पाउनुहुन्छ र यहाँ सबैलाई पुनः धरणीधर विवाह महोत्सव में बराह क्षेत्र पालन को लागि पौष 21 र 22 गते हामी आग्रह गर्दछौं। यहाँहरुले यजमान बनेर सहयजमान बनेर यज्ञ में कुनै पनि तरिकाबाट सहभागिता दर्शाउन सक्नुहुन्छ। केही चाहिँदैन, केही नभए एउटा तुलसी पत्र हामी त्यहाँ राखिदिएका हुन्छौं, तुलसी पत्र अर्पण मात्रै पनि गर्नलाई हजुरहरु उत्सवमा आउनु होला। अघि नै स्वामीजीले जो भन्नुभएको छ कि भगवान को उत्सव आदि को दर्शन मात्रै गर्दा पनि ठूलो पुण्य हुन्छ भनेर, त हामीलाई त्यति ठूलो यो अवसर हामीले प्राप्त गरिरहेका छौं, यसलाई कसैले पनि यो उत्सव हेर्न छुटाउनु हुने छैन भन्दै आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभएको र विशेष गरेर भगवान को नाम में भक्त र भागवत को लागि प्रदान गर्नुभएको हुनाले गर्दाखेरि उत्सव का भगवान का विविध उत्सव का बारे में विशेष जानकारी राख्नुहुने विशिष्ट विद्वान संस्कृत क्षेत्र का मूर्धन्य विद्वान र सरल हृदय का धनी नेपाल संस्कृत विश्वविद्यालय का उपप्राध्यापक आचार्य रामानुज नेपालजीलाई पनि पुनः पुनः हामी अन्तर हृदयबाट नै श्री चरणमा नमन गर्दछौं र सम्पूर्ण भक्तहरुलाई हामी बराक क्षेत्रमै धरणीधर उत्सवमा हेर्न चाहन्छौं है। एकपल्ट मात्रै भए पनि जाउँ है बराक क्षेत्र, कति कुद्नु संसारमा कति चल्नु नेत्र, कति कुद्नु संसारमा कति चल्नु नेत्र, एकपल्ट मात्रै भए पनि जाउँ है बराक क्षेत्र, एकपल्ट मात्रै भए पनि जाउँ है बराक क्षेत्र। यता हिरोको कान दियो ता कौशिकी, यता हिरोको कान दियो ता कौशिकी, एक झलक मिल्दा हुन्छ धन्य जिन्दगी, एक झलक मिल्दा हुन्छ धन्य जिन्दगी, कति कुद्नु संसारमा कति चल्नु नेत्र, कति कुद्नु संसारमा कति चल्नु नेत्र, एकपल्ट मात्रै भए पनि जाउँ है बराक क्षेत्र, एकपल्ट मात्रै भए पनि जाउँ है बराक क्षेत्र। हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।